अहिले नेपालको हेलिकप्टर इन्डस्ट्रीमा जुन किसिमको एउटा अनिश्चितता आएको छ, सगरमाथा राष्ट्रिय निकुञ्जले हेलिकप्टरहरूलाई सीमित ठाउँमा मात्रै ल्यान्ड गर्न दिने भन्ने कुरा जुन आएको छ, यसले अन्यलता बढाएको छ। निश्चय पनि संसारभरि नै एउटा कन्जर्भेसन भन्ने कुरा उसको पनि आफ्नै नर्म्स हुन्छ र यो आजको दिनमा संसारभरि नै कन्जर्भेसन र डेभलपमेन्ट भने एक आपसमा परस्पर बाजिए पनि अब आपसमा समन्वय गरेर ब्यालेन्स एप्रोचमा अगाडि बढ्न पर्ने कुरा हो। हाम्रो देशमा पनि संरक्षणको हिसाबले सगरमाथा नेसनल पार्क एउटा राष्ट्रकै गौरव भएर रहेको छ। अर्कोतर्फ सगरमाथा चाहिँ एउटा चाहिँ पर्यटकीय दृष्टिकोणले अति नै महत्त्वपूर्ण ठाउँ हो। संसारभरिका सेलिब्रिटीहरू चाहिँ वर्षमा एकचोटि आउँछन् सगरमाथाको कारणले, त्यहाँ भ्रमणमा जान्छन्। त्यसले गर्दाखेरि आज 25 वर्षभन्दा अगाडि कुनै उपलब्धता नै नभएकोमा आज निजी क्षेत्र को लगानीमा करिब 35-36 वटा हेलिकप्टरहरू यहाँ विस्तार भइसक्यो। अब अहिले आएर हामीले संरक्षणको नाममा नयाँ नयाँ नियमहरू लागू गरेर यो 35-36 वटा हेलिकप्टरहरूले अकुपाई गरिरहेको मार्केटलाई हामीले सङ्कुचित बनाउन खोज्यो भने एकातिरबाट इन्डस्ट्री धराशायी हुन्छ भने यसको ट्रिकल डाउन इफेक्ट चाहिँ सबैतिर पर्छ। नेपालको ट्राभल इन्डस्ट्री, ट्रेकिङ इन्डस्ट्री अनि तपाईँको चाहिँ अब त्यहाँ मार्केट इकोनोमी, हाम्रो इम्प्लोइमेन्ट, फरेन करेन्सी इन्कमदेखि लिएर सबैतिर पर्छ भने विदेशी बजारमा पनि नेपाली पर्यटन क्षेत्रको विश्वसनीयता प्रति प्रश्न चिन्ह खडा हुन्छ र विदेशीहरूप्रति पनि नेपालको बारेमा नकारात्मक असर जान सक्छ। त्यसकारण यस्ता कुराहरूलाई हामीले बृहत् छलफल गरेर डेफिनेटली हाम्रो इस्युजहरूलाई कसरी सल्भ गर्न सकिन्छ। औँलामा घाउ भयो भने औँलामा उपचार गर्ने हो, हात काटेर फाल्ने होइन। त्यसकारण एकातिरबाट हाम्रो इस्युजहरूलाई पनि चाहिँ सल्भ गर्ने र अर्कोतिर पर्यटन क्षेत्रलाई पनि बढीभन्दा बढी खुला र व्यापकता दिएर लैजानुपर्छ, ताकि नेपाल एउटा संसारमा एकदमै ट्राभल फ्रेन्डली डेस्टिनेसनको रूपमा जुन आज प्रचार प्रसार भइरहेको छ त्यो कुरा कन्टिन्यू हुँदै जाओस् र अझ बढ्दै जाओस्। सन्तुलन कायम गर्ने कुरो अनि हाम्रो मापदण्डहरू के बनाउने, दीर्घकालीनसम्म हामी कसरी चल्ने भन्ने कुरो अलिकति छलफल नगरिकन सम्बन्धित निकायहरूसँग अब हुँदैन। त्यो भएर हामीले त्यो अलि बुझाउँदा किन गरे हो, अब उद्योगलाई एउटा लायो एउटा निर्देशन गरिदिने, अर्कोलाई अर्को लायो, त्यसले चाहिँ हाम्रो कुनै पनि लगानी फर्स्ट हुनु, उद्योगहरू फर्स्ट हुनु, अब उत्पादन नभइकन अब के को समृद्धि हुन्छ ल्याउने भने निकुञ्ज, राष्ट्रिय निकुञ्जलाई पनि हामीले संरक्षण गर्दै त्योभित्र पनि हामी कसरी जान सक्छौँ। अब जस्तो सौराहामा पहिला होटल बनाउँदै अब हुन्न भने अनि त्यो त लगानी डुब्यो नि त। जस्तै अरू ठाउँमा अब अहिले हामीले उ गरिरहेको छौँ हत्तडमा त्यो पर्यटकीय उद्योगको रूपमा त्यसलाई अलिकति उ गरौँ सुपौँ भनेर भन्यो, अब त्योभित्र नगइकन त अब 2 दिन लाग्छ सिलगढीबाट हेर्नु, अनि त्यहाँ बस्ने खाने व्यवस्था नभइकन त को जान्छ, अनि ऊ गएपछि पिउने पानी पनि छैन भनेर उसले चाहिँ अरूलाई पनि आउन नदिने त्यो खालको वातावरण बन्छ। त्यो भएर हामीले सबै कुरोलाई ध्यानमा राखेर चौतर्फी बनेर अनि सन्तुलित भएर जाने कुरो, हाम्रा ऐनहरू कानुनहरूको पनि पालना हुने, त्यो अन्तर्गत हामीले फेरि सजिलो कसरी बनाइदिने भन्ने कुरो, संरक्षण कसरी गर्ने भन्ने कुरो पनि हुन्छ। फेरि हामीले हाम्रै कुरो अर्कोले अर्कै कुरो गऱ्यो भने केही पनि अघि बढ्दैन, र हामी व्यवस्थित ढङ्गले गर्छौँ। सबैलाई बोलाएर छलफल गराएर यहाँहरूलाई पनि बोलाएर समस्या आउन नदिन दीर्घकालीन तरिकाले जानु पर्यो। Thank you.